Thank you so much. Dai ki yo maya sadai bhari pairau. Khai ta Krishna dai janata ko shasan aeko. Chaina chandra dai gariba le mukti paeko. Khai ta Krishna dai janata ko shasan aeko. Chaina chandra dai नमस्कार यो प्रथम मध्यबिन्दु महोत्सव 2075 मा पाल्नु हुने सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइ सबै सबैलाई म बद्री पङ्गिरको तर्फबाट हृदयदेखिको न्यानो न्यानो सांगीतिक अभिवादन छ नमस्कार छ यहाँहरु सबै सबैलाई धेरै धेरै धन्यवाद छ र आजको यस समापन समारोह आमाको मन हो घरमा अलिकति खाने मिठो खाने कुरा पाक्यो भने पनि त्यही विदेशमा भएको छोराछोरीलाई सम्झिने गाउँमा अलिकति रमाइलो भए भने पनि त्यही छोराछोरीलाई सम्झिने आमाको मनले यति बेला परदेशीको छोरालाई खोज्दैछ हाम्रो गाउँमा यो आरुङ खोलाको किनारमा यति रमाइलो कार्यक्रम भएको छ यति रमाइलो कार्यक्रममा कति कलाकार आएका छन् कति रमाइलो छ तर मेरो छोरो सात समुद्र पारी के गर्दैछ होला परार आउँछु भन्यो आएन पुर पनि आएन यसपटक त जसरी पनि आउँछु भन्थ्यो तर मेरो छोरो आउँदै आएन घरमै भइदिएको भए नाच्थ्यो होला गाउँथ्यो होला कलाकारसँगै फोटो खिच्थ्यो होला मेरो छोरो कहिले आउला आमाको मनले त्यही विदेशमा भएको छोरालाई सम्झेको छ त्यही परदेशीको छोरीलाई सम्झेको छ त्यसैले आमाको मन खुसी हुन सकेका छैन आमाको आँखाले कलाकारको नाच हेरेको छ आमाको कानले कलाकारको गीत सुनेको छ तर आमाको मन भने त्यही विदेशतिर भएको छोराछोरीतिर छ त्यसैले आमा खुसी हुन सक्नु भएको छैन आमा चिन्ता नगर्नुहोस् तपाईँको छोराले भन्दै हुनुहुन्छ आमा ढाँटेँ मैले परार पनि ढाँटेँ पुहर पनि ढाँटेँ यसपटक त जसरी पनि आउँछु भनेको थिएँ आमा तर के गर्ने म अभागी म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा त्यो ऋण तिर्न सक्ने बित्तिकै एक मिनट पनि म विदेशमा बस्दिनँ आमा बरु इच्छा खान्छु च्यातिएको लाउँछु तिम्रै काखमा बस्छु आमा जानुहोस् मेला हेर्न जानुहोस् तपाईँ जानुहोस् बा जानुभयो होला बहिनी पुगेछ होला साथीभाइहरू रमाउँदैछन् होला आमा तर मेरो त यसपालि यस्तै भयो अर्को साल पक्कै आउँछु आमा तपाईँ नरहिबस्नुहोस् मेला हेर्न जानुहोस् अरू के भनेका छन् तपाईँका छोराछोरीले म यही कुरा गीतको माध्यमबाट राख्न चाहन्छु आमा बिदा पाउँदिन अहिलेको साल पनि घरमा आउँदिन सम्पूर्ण आमाहरूको लागि म यो गीत सुनाउन चाहन्छु आवा पिता पाउँदिन
अर्को साल पनि आउँदिन तर अर्को साल फरक नदैन तपाई नरै बस्नुस् मेला हेर्न चाहिँ जानुस् है आमा खुसी भएर बस्नुस् है आमा तपाईका छोराहरूले तपाईका छोरीहरूले विदेशबाट यसै भन्नु भएको छ गीत सुन्दिनु भएकोमा सबै आमालाई धन्यवाद र म आमालाई नरुनको लागि आग्रह गर्छु आँसु नबगाउनुहोस् आमा यहाँहरूको आँसु बगाउनको लागि गाएको यो गीत मात्रै हो आँसु पुस्नुहोस् र एउटा सङ्कल्प गर्नुहोस् अब तपाईँका छोराछोरी फेरि विदेशबाट नेपालमा आएपछि फेरि विदेशमा पठाउनुहोस् बस छोरा बस छोरी यही देशमा बसौँ यही नवलपुरमा केही गरौँ यही आरुङखोलामा केही गरौँ यति भन्नुहोस् त्यति भइपुग्छ धन्यवाद छ आमालाई धन्यवाद छ तर आदरणीय मञ्चमा रहने नेताहरूलाई मेरो एउटा प्रश्न छ चन्द्र भण्डारी दाई हाम्रो कृष्ण मौडेल दाई कहाँ हुनुहुन्छ जानुभएको हुनुहुन्छ पूर्व मान्यज्यू सामान्य एउटा कलाकारले गीत गाउँदाखेरि यी बुढी आमाहरू बुवाहरूको आँखाबाट बलिन र आँसु चुहिन्छ उहाँहरूको पीडा यति धेरै छ कि त्यो पीडा कसले बुझ्दिने यी आमाको आँसु पुसे छोराहरू छोरीहरू विदेशबाट कसले फिर्ता गर्दिने यी आमाका छोराहरू नेपालमा यही ठाउँमा यही नवलपुरमा श्रम गरेर रोजगार गरेर काम गरेर आमाको बाउको काखमा बसेर बासे दिन कहिले आउने यो उत्तर अब नेताजीले दिनुपर्छ धेरै पटक भोट मागियो धेरै पटक जितायौँ धेरै चुनावहरू भए म आग्रह गर्न चाहन्छु आज नेताजीहरूलाई यसको उत्तर अब चाहिन्छ यी आमाका छोराछोरीलाई अब नेपालमा फर्काउनु पर्छ अब विदेशमा गएर भने यही देशमा काम गरेर पसिना झारेर बाँच्न पाउनुपर्छ म यति मात्रै भन्न चाहेँ धेरै धेरै धन्यवाद छ यो मञ्चमा अगाडि आमाहरू देख्यो आमाहरूको गीत गाउनु मन लाग्छ त्यहाँ पर बुवा पनि रोइराख्नु भएको थियो अघि बुवालाई लाग्दो यो कङ्गेनी बाउले आमाको मात्रै पीडा देख्दो रहेछ बाउको पीडा नदेख्दो रहेछ आमालाई मात्रै माया गर्दो रहेछ भन्ने पनि लाग्यो होला बुवाको लागि पनि एउटा गीत छ छोटो हे जे छोरो कहाँ छ जेठो छोरो कहाँ छ माइलो छोरो पुलिसमा भर्ती भएको छ साइलो छोरो आरौतिर साइलो छोरो आरौतिर कान्छो छोरो कारगिलमा लड्न गएको छ जुन छोराले जे गरे नि जुन छोराले जे गरे नि मै बुढाको टाउको खाको छ मै बुढाको टाउको खाको छ थ्याङ्क यू ल बुवाको लागि पनि भयो अब आमाको लागि भयो बुवाको लागि भयो अब केही समयपछि म सबै युवाहरूको लागि मनपर्ने गीत लिएर आउनेछु यहाँहरू सबै सबैलाई धन्यवाद छ महासचिव आत्तिनु भएको छ एकैछिन है यो नेताजीहरूलाई मञ्चमा देखेपछि आजकल मेरो के हुन्छ जब जब दाइले अब मलाई सम्मान गर्न खोज्नुभयो थ्याङ्क यू सो मच दाइको यो माया सधैँभरि पाइरहँ जब जब चुनाव आउँछ हाम्रा नेताजीहरूले गाउँ सम्झिरहन्छ जब जब चुनाव आउँछ हाम्रो नेताजीले जनता सम्झिनुहुन्छ चुनावको बेलामा विकासका कुराहरू ओहो म बाटो बनाउँछु म स्कुल बनाउँछु म पुल बनाउँछु रोजगार दिन्छु यो गर्छु ऊ गर्छु यति मिठा भाषण चुनावको बेलामा हाम्रो नेताजीहरूले गर्नुहुन्छ जब चुनाव सकिन्छ चाहे हार्ने नेता होस् चाहे जित्ने नेता सबै नेताले चुनावको समयमा जनताको बिचमा गरेका बाचाहरू बिर्सनुहुन्छ ती भाषणहरू बिर्सनुहुन्छ र त्यही काठमाडौँको खाल्टोमा गएर हराउनुहुन्छ जबसम्म हाम्रा नेताजीहरू यो रोगले छोड्दैन तबसम्म देश बन्नेवाला छैन यो नवलपुर बन्नेवाला छैन यो मध्यबिन्दु बन्नेवाला छैन त्यसैले म नेताजीहरूलाई आग्रह गर्न चाहन्छु लौ न नेताजीहरू हाम्रो गाउँमा आऊ न कहिलेकाहीँ किन नेताजीहरू हाम्रो भेट हुन्न पहिले चाहिँ यो एउटा गीत सबै नेताहरूको लागि फेरि आज प्रमुख अतिथि चन्द्र भण्डारी हुनुहुन्छ भनेर उहाँलाई मात्रै भने होइन मैले यो कृष्ण दाईलाई मात्रै भन्न खोजा पनि होइन यो नेकपालाई मात्रै पनि होइन कङ्ग्रेसलाई मात्र पनि सबैलाई यो गीत सुनाउन चाहन्छु लौ न नेताजीहरू प्लिज ट्र्याक प्ले गरिदिनुहोस् लौ न नेताजीहरू हाम्रो गाउँमा आउन कहिलेकाहीँ यसमा चाहिँ अलिअलि ताली बजाउँदा केही फरक पर्दैन
तर बजाउ भने गाउँकै लागि मर्छु भन्थ्यो यदि मर्नै पर्यो भने गाउँकै लागि मर्छु भन्थ्यो खै त कृष्ण दाई जनताको शासन आएको छैन चन्द्र दाई गरिबले मुक्ति पाएको शासन आएको छैन चन्द्र दाई गरिबले मुक्ति पाएको छैन नेताज्यू जनताले मुक्ति पाएको थैंक यू सो मच धन्यवाद छ फेरि यहाँ माननीयजीहरू हुनुहुन्छ नेताजीहरू हुन्छ यहाँलाई रिस उठला हामी रात दिन जनताको सेवा गरेर रात दिन जनताको काममा खटेर जनताको मन जितेर चुनाव जितेको नेताहरूलाई यो पङ्गिनीले एक दिन आएर चाहिँ मनपरी बोल्ने पनि भन्ने भाव होला मनमा त्यसो चाहिँ नलिदिनुहोस् मलाई थाहा छ यो यहाँका जनतालाई माया गर्ने यो नवलपुर जिल्लालाई माया गर्ने सम्पूर्ण नेपाली नेपालको हितमा काम गर्ने चिन्ता गर्ने यहाँ धेरै नेताहरू हुनुहुन्छ तपाईँलाई मेरो सम्मान पनि छ त्यसकारण यो गीत जो जसँग सम्बन्धित छ म भनेर ग्रहण गरिदिनु होला थ्याङ्क यू सो मच सबैलाई धन्यवाद छ थ्याङ्क यू सो मच थ्याङ्क यू राजकुमार भाइ थ्याङ्क यू दीपक भाइ अब उद्योग बाडीसँगलाई पनि धन्यवाद छ धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच